नमस्ते साथीहरु, तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी डिक्लेरेशन लेटर अथवा सो घोषणा पत्र यो भन्ने चाहिँ के हो त, यो भनेको एउटा बिडिङ डकुमेन्टहरु मध्येको इम्पोर्टेन्ट डकुमेन्टहरु मध्येको चाहिँ एउटा डकुमेन्ट हो। जस्तै तपाईँ ठेका बिड गर्न जाँदै हुनुहुन्छ भनेदेखि सो घोषणा पत्र अथवा डिक्लेरेसन लेटर पनि तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ ठेका बिड गर्दाखेरि। अब यो डकुमेन्ट चाहिँ के हो त, खास यसको अर्थ के हो, यो किन चाहिँ आवश्यकता पर्छ त? ठेका बिड गर्नको लागि चाहिँ फर्मले आफ्नो वैधता रहेको घोषणा गर्ने चाहिँ एउटा पत्र, जसलाई चाहिँ डिक्लेरेसन लेटर भनिन्छ अथवा सो घोषणा पत्र भनिन्छ। वैधता भनेको मतलब के हो भन्दाखेरि, यदि कुनै पनि फर्म चाहिँ ठेका बिड गर्नको लागि चाहिँ कानुनी रूपमा चाहिँ कुनै पनि बाधा अडचन छैन, कानुनी रूपमा चाहिँ कुनै पनि किसिमको नेपालको प्रचलित कानुन बमोजिम कुनै पनि किसिमको कालो सूचीमा परेको छैन अथवा कुनै पनि किसिमको बाधा व्यवधान कानुनी अडचन छैन भन्ने किसिमको चाहिँ एउटा लेटर हो, जसमा चाहिँ कुनै पनि ठेका गर्नको लागि चाहिँ बिड गर्नको लागि चाहिँ म चाहिँ इलिजिबल छु भनेर चाहिँ त्यस्तो किसिमको घोषणा गर्ने चाहिँ एउटा पत्र चाहिँ डिक्लेरेसन लेटर हो। यो डिक्लेरेसन लेटरमा चाहिँ नेपालको प्रचलित कानुन बमोजिम चाहिँ म कालो सूचीमा परेको छैन र यो ठेका गर्नको लागि म कानुनी व्यवधान अथवा अडचन केही आयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ म कानुन बमोजिम चाहिँ कुनै पनि किसिमको सजाय भोग्न तयार छु भनेर चाहिँ एउटा लेटर लेखिन्छ, जसलाई चाहिँ सो घोषणा पत्र अथवा डिक्लेरेसन लेटर भनिन्छ। हुन्छ, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला र यस्तै यस्तै ठेकापट्टासँग सम्बन्धित भिडियो हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।